उत्तरीको तेन्जिङ हिलेरी मेमोरियल पार्कमा आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस एभरेस्ट डे मनाएको छ। पहिलो सगरमाथा आरोहण तेन्जिङ नोर्गे शेर्पाको 110 जन्म जयन्तीको अवसरमा 17 अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाएको हो। मानेबुङ देन्ताम शेर्पा सङ्गठनको आयोजनमा भारत नेपाल सीमा नजिक विश्वको सबैभन्दा ठुलो उत्तरेको तेन्जिङ नोर्गे मेमोरियल पार्कमा यस दिवसलाई मनाएको छ। उत्तरेको अति रमणीय स्थल तेन्जिङ हिलेरी पार्क जुन पर्यटकहरूको क्षेत्रमा निकै प्रचलित बन्दै गएको छ। प्रत्येक साल यस स्थानमा तेन्जिङको जन्म जयन्तीलाई भव्य रूपमा मनाएर मनोरञ्जन गर्ने चलन कायम छ। यस ठाउँमा धेरैजसो पर्यटक व्यवसायहरू चलाउने व्यवसायहरू छन्। भोलिको दिनमा भारत नेपाल सडक सीमा सुचारू बनेपछि अझै यस स्थानको महत्त्व बढ्नेछ। गोर्खाली समुदायभित्र पर्ने तेन्जिङ शेर्पा सबैभन्दा बेसी एभरेस्टमा चढ्ने व्यक्ति हुन्। उनले 21 पल्ट माउन्ट एभरेस्ट पुगेको इतिहास छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने विश्वकै सबैभन्दा पहिलो व्यक्तिमा पर्दछन्। बेलायती आरोहण समूहमा शेर्पाहरूको सरदार भई सगरमाथा आरोहण गरेका तेन्जिङ र अर्को आरोही एडमन्ड हिलेरी सन् 1953 मई 29 तारिकको दिन बिहान 11:15 बजे सगरमाथा शिखर पुग्ने प्रथम संयुक्त आरोही हुन्। तेन्जिङको जन्म 1914 थ्याङ्बोचेमा भएको अनुमान गरिएको छ। यिनको जन्म नाम नामग्याल वङ्दी शेर्पा हो र उनी 9 मई 1986 भारतको दार्जिलिङमा दिवंगत भए। तर सिक्किमको यसै स्थानमा पनि शेर्पाले धेरै काम गरेको पुर्खाहरूले बताएका छन्। उत्तरेको यस भेगमा वर्ष 2015 हिलेरी पार्कको निर्माण कार्य पुरा भएको हो भने 10 एकर जमिनमा फैलावट यो स्थानमा देशी विदेशी पर्यटकहरूको मन जित्न सफल भएको छ। आज यस ऐतिहासिक स्थानमा एभरेस्ट डे मनाएको छ। आजको यस कार्यक्रममा मानेबुङ देन्ताम क्षेत्रका उम्मेद्वार सुदेश कुमार सुब्बा मुख्य अतिथिको रूपमा उपस्थिति रहेका थिए। साथमा कञ्चनजङ्घा कन्जर्भेसन अनि इको टुरिज्म सोसाइटी मानेबुङ देन्तामका सचिव पेमा वाङचुक शेर्पा, किदुक शेर्पा समाज, गुम्पा डाँडा ओङ्दी शेर्पा, निमा दावा शेर्पा, जिल्ला पञ्चायत केएम सुब्बा, तार्मित लेप्चा, क्षेत्र सभापति डिएन शेर्पा, विभिन्न विद्यालयका विद्यार्थी, नानीहरू साथै स्थानीय गाउँलेहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा शेर्पा संस्कृति परम्परागत रूपमा मुख्य अतिथिलाई स्वागत जनाए भने तेन्जिङ नोर्गे शेर्पाको शालिगमा माल्यार्पण गरी परिसरको पोखरीमा पूजा अर्चना पनि गरिएको थियो। तेन्जिङ हिलेरी पार्क सिक्किम सरकारकोले निर्माण गरिदिएको छ भने यस स्थानलाई अघि बढाएर लाने दायित्व सबैको रहेको छ। आजको कार्यक्रममा सम्बोधन राख्दै विभिन्न वक्ताहरूले तेन्जिङ नोर्गे शेर्पाको यहाँ अवस्थित शालिगको गतिविधिबारे प्रकाश पारेका थिए। यो एउटा पर्यटकीय पूर्वाधारमा थप बढोत्तरी गर्ने कार्यको माग पनि गरिएको छ। स्मरण गरिन्छ, सिक्किमको शेर्पा जातिको शीर्ष सङ्गठन डेन्जोङ शेर्पा सङ्गठनले भने यस वर्ष राजधानी गान्तोकमा नै मनाएको छ भने राज्यको पर्यटन विभाग अनि शीर्ष सङ्गठनले पनि यहाँ नै मनाउनु पर्ने थियो। तर गान्तोकको होटलमा मनाउँदा कार्यक्रम राष्ट्रिय स्तरको बन्न नसकेकोमा पेमा वाङचुक शेर्पा साथै मानेबुङ देन्ताम शेर्पा सङ्गठनले खेद प्रकट गरेको छ। अर्कोतिर यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2024 कार्यक्रम पनि भव्य अनि सभ्य रूपमा सफल भएको र आगामी दिनमा राष्ट्रिय स्तरमा मनाउन सरकारले सहयोग गर्नेछ भन्ने आशा व्यक्त गरेको छ। स्मरण रहोस्, सन् 2008 एडमन्ड हिलेरीको निधन भएको दिनलाई अन्तर्राष्ट्रिय दिवस घोषणा गरेको थियो। कार्यक्रमका मुख्य अतिथि सुदेश कुमार सुब्बाले आफ्नो सम्बोधन राख्दै पश्चिम सिक्किमको बहुचर्चित पर्यटक स्थल उत्तरेमा अब तेन्जिङ नोर्गे शेर्पा एडमन्ड हिलेरी मेमोरियल पार्क निर्माण भएको छ भने हाम्रो क्षेत्रको निम्ति पर्यटन क्षेत्रमा ठुलो राहत पुगेको बताउनु भएको छ। यस स्थानलाई थप विकास गर्ने कार्यमा सबै लागि पर्ने सुझाव राख्नुभयो। तेन्जिङ नोर्गे शेर्पाले भारतको नाम रोशन गरेर विश्व शेर्पा समुदायको शिर सदैव उच्च राखेका छन्। यस्ता महान पुरुषको सदैव स्मरण गर्नुपर्छ भन्ने उनले बताएका छन्। हिमाली क्षेत्रको प्रत्येक जात समुदायको गौरव र भारतको साहसी अनि बहादुर छोरो तेन्जिङ शेर्पा सम्पूर्ण रूपमा हाम्रो देश र राज्यको सम्पत्ति हो र यसलाई हामीले हाम्रै धरोहरको रूपमा संरक्षण गर्नुपर्ने सुझाव दिएका छन्। गेजिङबाट केएन शर्माको रिपोर्ट।